दर्शकबिन कृष्णमीडिया.com मार्फत हामीलाई फेसबुक र युट्युबमा हेरिरहनु भएको छ। कृष्णमीडिया.com मा तपाईले हामीलाई धेरैले गुनासो गर्नुभयो कि हामी ललितपुर क्षेत्रभित्र अलि बढी फोकस भइरहँदाखेरि धेरै विश्वास गर्नुभएको छ हाम्रो मिडियालाई। ललितपुर भित्रको चापागाउँ एरिया, ठेचो यो एरियामा धेरै अहिले लाइन जान थालेछ, बत्ती जान थालेछ। लोड सेडिङ हो कि अघोषित भन्ने खालको कुरा पनि तपाईले धेरै हामीलाई इनबक्समा पठाउनु भएको छ। अब उहाँहरूको भर्सन के छ यो विद्युत प्राधिकरणको? न कुलमान गइसकेपछि अब अघोषित भएको हो कि भन्ने खालको पनि कुरा तपाईले गर्नु भएको थियो। हामी तपाईको आवाज सम्बन्धित निकायसम्म पुर्याउन खोजिरहेका छौँ। अहिले हामीसँग हुनुहुन्छ लगनखेल वितरण केन्द्रका प्रमुख रामदुलार यादवज्यू। उहाँसँग हामी यो बारेमा जानकारी लिन गइरहेका छौँ। किन यो मैले प्रसङ्ग जोडिसकेँ, यहाँहरूले चापागाउँमा बेला दिनमा 15 चोटि 20 चोटि लाइन जान्छ, झाक्क झुक्क। अब इन्भर्टर किन्न पर्ने भएको हो सर? होइन, त्यस्तो होइन। यो के छ भने चापागाउँ फिडर जुन छन् त्यो पुरै दक्षिण ललितपुरसम्म गएको फिडर हो। प्राविधिक दृष्टिकोणले त्यो उपयुक्त छैन, तर विकल्प नभएर अब त्यति लामो फिडर बनाएर पनि प्राधिकरणले सर्भिस प्रोभाइड गरिरहेको छ। यो खास डिस्टर्बेन्स आएको 3 गतेबाट हो। दक्षिण ललितपुरमा पानी उनी अलि बढी परेकोले उताको लाइन अब कहीँ न कहीँ फल्ट छ हैन। अब उताको लाइन आइसोलेट गरिदिँदाखेरि यताको लाइन ठिक चल्छ हैन। ढोलाइटी भन्दा यताको लाइन, अब उताको लाइन जोड्ने बित्तिकै समस्या आइरहेछ के। अब उहाँहरूले पनि मर्मत सम्हारमा लागिराख्नु भएको छ। किन समस्या अहिले 3 गतेपछि नै किन समस्या आयो? कुलमानको समय 29 गते सक्यो, भदौको 3 गतेपछि समस्या आउन थाल्यो हो कि? यो एकदमै नागरिकको, जनताको, दर्शकको गुनासो मैले तपाईलाई राखेको। यो कस्तो छ भने अब 30 गतेको महिना हुन्छ नि, हामी 29 दिनसम्म राम्रै चलाउँछौँ। एक दिन बिग्रे पनि हामी माने हामी प्रति गुनासो हुन्छ। आज 6 गते छ हैन, 4-5 दिन 8-9 दिन नै भइसक्यो छ। पहिला पनि झ्याप जाने। हामी 3 गते 4 चोटि ट्रिप भएछ, 4 गते 10 चोटि ट्रिप भएछ, हिजो पनि 10 चोटि भएको हो। अब त्यो कस्तो हुन्छ भने अब दक्षिण ललितपुरमा समस्या छ हैन। उहाँहरूले पेट्रोलिङ गर्नुहुन्छ लाइन हैन। अब लाइन गर्नुहुन्छ भने अब हामीले टेस्ट त गर्न दिनु पर्यो। अब उहाँहरूले फोन गर्नुहुन्छ, अब हामी रुख पनि छाइसक्यौँ, अब कतै अब तार पनि जुधेको हुन्छ भने त्यसलाई पनि मर्मत गरिसक्यौँ, अब लाइन हामीलाई दिनुस् भन्नुहुन्छ के। अब दिँदाखेरि अब उहाँको क्लियर छ भने लाइन लाग्छ, राम्ररी नै चल्छ हैन। अब कतै फल्ट अझै छ भने फेरि त्यो लाइन ट्रिप हुन्छ। समस्याको समाधान के छ भने उहाँहरू पनि आफ्नो प्राविधिक लिएर खटिराख्नु भएको छ हैन। अब त्यो फल्ट कहीँ न कहीँ छ। जस्तो तपाईहरुमा क्षमताको कमी भएको हो, त्यो पत्ता लगाउन नसक्ने? बिल्कुल होइन। क्षमताको कमी के हुन्छ भने लामो लाइन छ, पोल कहिलेकाहीँ के हुन्छ भने नाङ्गो आँखाले देखिँदैन, अनि पोल चढेर चाहिँ टेस्ट गर्नुपर्ने अवस्था हुन्छ के। त्यस्तोमा टाइम लाग्छ। हेर्नुहोस् अब यो कहिलेसम्म होला? यहाँहरूले अन्दाज गर्नुहुन्छ नि, यहाँहरूले रिसर्च गर्नुहुन्छ, यहाँहरू विज्ञ हुनुहुन्छ हैन। यस्तो छ विद्युतकोमा कुन ठाउँमा समस्या छ त्यो पत्ता लाग्यो भने त्यो आधा घण्टामा सल्भ हुन्छ। अब त्यो पत्ता नलागुन्जेलसम्म अब त्यो दक्षिण ललितपुर एउटा सामुदायिकले सञ्चालन गरिरहेको एरिया हो हैन। अब त्यसको दीर्घकालीन समाधानको लागि उनीचौरमा एउटा सब स्टेसन पनि बनिरहेको छ। त्यो सब स्टेसन बन्यो भने यो समस्याको दीर्घकालीन समाधान हुन्छ। त्यसो भने त्यसको लागि टाइम लाग्छ र भनौँ न अब ठेचो माथि दक्षिण ललितपुरको यो जनताले अब चाहिँ यो ट्रिप हुने समस्या बेहोरिरहनु पर्छ, त्यो नबन्नु। यस्तो छ, बेहोरिरहनु पर्छ त्यो मेरो आशा होइन। त्यो फल्ट पत्ता नलाग्दासम्म समस्या हुन्छ। अब हामी जस्तो अब हिजो त्यसो भने यो सब स्टेसन बन्ने कहिले, त्यसो त्यो बेलासम्म समस्या हुन सक्छ भन्नु छ हैन। यस्तो छ, त्यो पर्मानेन्ट भनौँ न 3 गते भन्दा पहिले जुन यो 3-4 दिनदेखि समस्या छ त्यो लेभलको समस्या त थिएन नि। तपाईँ रेकर्ड देख्न सक्नुहुन्छ सब स्टेसनमा हैन। तर कहिलेकाहीँ बीचबीचमा कहिलेकाहीँ झ्यापझुप जाने काम त भइरहेको छ। यो धामाखेल भन्दा माथि चाहिँ बढी नै बत्ती जान्छ। मैले भने नि अब 187 किलोमिटर 11 केभी लाइन छ हैन। त्यो अब प्राविधिक दृष्टिकोणले त्यो लाइनलाई अब 10 किलोमिटर लामो लाइन जस्तै 20 किलोमिटर लामो लाइन जस्तै रेलिएबिलिटी त्यो हुनै सक्दैन।
त्यसो हो भने त्यो जति लामो लाइन बढी हुन्छ समस्या आउने पोसिबिलिटी त्यति बढी हुन्छ। यहाँ दक्षिण ललितपुर अस्ति शनिबार योभन्दा पहिलो शनिबार म त्यो सबै क्षेत्रको भ्रमण गरेर आएको छु। तपाईँ हेर्नुभयो भने बाटोमाथिको जति पोल थियो त्यो म्याक्सिमम पोलहरू पहिरोको कारणले सबै माने बगाइसके। पोहोर पनि पहिरो गएको थियो यसपालि भन्दा दक्षिण ललितपुरमा पोहोर पनि बाढी त्यो पहिरो गएको थियो दक्षिण ललितपुरमा चाहिँ कम समस्या पोहोर पनि म यहाँ 1 वर्षदेखि छु पोहोर पनि समस्या आएको हो। पोहोर पनि समस्या आएको हो के पोहोर समस्या आएको थियो बिल्कुल थियो यो भन्दा बढी थियो। पोहोर त झन् कस्तो थियो भने मैले त आधी बाटोबाट फर्केर आएको थिएँ। कस्तो समस्या थियो पोहोरबाट सिकेर यहाँहरूले अब झन् चाँडै त्यो हुनुपर्ने होइन। अब सिकेर यस्तो छ के अब हामी पहिरोलाई त रोक्न सक्दैनौँ नि तर बत्ती बनाउने अब यहाँले भने ठ्याक्कै के भनेको भने अब यो पहिरो गइरहेको छ 1-2 महिना तपाईँहरूले सहनुपर्छ भन्न खोज्नु भएको होइन। सहनुपर्छ होइन हाम्रो प्रयास चाहिँ यो कम से कम होस् भने आज पनि हाम्रो 2टा टिम हाम्रो तर्फबाट पनि गएर उता काम गरिरहेको जो काम गर्ने व्यवसाय हुन्छ नि जुन यो विद्युत चाहिन्छ नि उहाँहरूले अब जेनेरेटर इन्भर्टर किन्न पर्ने स्थिति आएको छ र 1-2 महिना चापागाउँ यो दक्षिण ललितपुर यो सुनाकोठी ठेचु माथि लेले अझ भनौँ दक्षिण ललितपुर एरियाको व्यवसायीहरू हुन्छ नि जो थोरै थोरै बत्तीमा काम गर्ने उहाँहरूले चाहिँ अब जेनेरेटर इन्भर्टर सोलर अब राख्नुपर्ने स्थिति आएको हो होइन। अब त्यो त म राख्नुपर्ने स्थिति आएको म त भन्दैन होइन। मैले कम से कम नराखे व्यवसाय नगर्नुहोस् तर राख्नुहोस् भनेर यहाँले भन्न सक्नुहुन्छ होइन। राख्नुहोस् भने त म कसरी भन्न सक्छु होइन। मैले म्याक्सिमम कोसिस मेरो रहन्छ कि कम से कम इन्टरप्सन होस् होइन। तर जनता कस्तो चिडे हेर्नु न यो बिचमा यहाँ त्यो स्वाभाविक हो। म त्यसलाई माने जनताले को चिजलाई नजायज हो त्यो म भन्दैन छ समस्या छ म त्यसलाई नकार्न पनि समस्या पहिचान गरेर यति ढिला हुनु भनेको त यहाँहरूको क्षमतामाथि प्रश्न हो नि। सुन्नुहोस् न ढिला कस्तो छ भने त्यो एरिया जुन छ सामुदायिकले हेर्ने एरिया हो उहाँहरू पनि लागिराख्नु भएको छ। आज हाम्रो तर्फबाट पनि 2टा टिम हामी पठाएका छौँ त्यहाँ। अब यहाँ हुनुहुन्छ अफिसमा त सबै कुरो ठिकै देखिन्छ फिल्डमा हामी घुमेर आएको छौँ हामीले फोटो पनि मिडियामा राखेका छौँ त्यो हेर्नु भयो भने थाहा हुन्छ कि माने कसरी लाइनहरू हामीले सञ्चालन गरिरहेको छौँ उतातिर। तपाईँहरूको के यो जनताले भनिदिनुहोस् न तपाईँहरूको यो बत्तीको मिडिया कुन छ फेसबुक पेज छ वेबसाइट छ लगन खेलको चाहिँ लगन खेलको हाम्रो फेसबुक पनि छ हाम्रो यो मेसेन्जर पनि छ। हाम्रो के छ भने यो जुन समस्याहरू आइरहेको छ नि एउटा भाइबरमा एनी एक्टिभिटिज पनि छ हामी त्यसमा सबै इन्फर्मेसनहरू राखिरहेका हुन्छौँ। जनतालाई भनिदिनुहोस् न कुन चाहिँ फेसबुक पेजमा गयो भने अपडेट पाउनुहुन्छ यो पनि एउटा पारदर्शिताको कुरा हो नि त उहाँहरूले बुझाउनको लागि पनि यहाँले त्यो रोल खेल्नु पर्ला भूमिका खेल्नु। हाम्रो लगन खेल वितरणको ट्विटर पनि छ समस्या आउँदाखेरि हामी त्यसमा माने यो इन्फर्मेसनहरू दिइराखेका हुन्छौँ फलानु ठाउँमा यो कारणले लाइन डिस्टर्ब छ यो यति समयपछि बन्छ भनेर त्यो दिन गर्नु नो लाइटमा कहिलेकाहीँ धेरै बिजी भएर कि कहिलेकाहीँ फोन नउठ्ने जस्तो नो लाइट यस्तो छ। अब 68,000 ग्राहक छ होइन 68,000 ग्राहकमा हाम्रो लगभग 8 बजेसम्म 7 बजेसम्म हाम्रो सबै ठाउँमा ड्युटी हुन्छ। 8 बजेपछि यो लगन खेलमा मात्रै शिफ्ट ड्युटी हुन्छ। अब कतै समस्या भयो भने सबै ठाउँको फोन आउने यही हो। अब समस्या आउँदाखेरि अब हातमा मोबाइल छ सबैले गरिराख्नुहुन्छ। हाम्रो 2वटा लाइन छ फिल्डमा टिम गएको हुन्छ उहाँहरूसँग पनि हामी त्यसै नम्बरबाट माने सटडाउन दिने माने इन्टरेक्सनहरू दिइरहेको हुन्छौँ। अब एउटा मैले अन्तिममा सरसँग मैले यो हाम्रो दर्शकहरूले चाहेको जिज्ञासा मैले सरसँग राखेको अब कहिलेसम्म भनौँ न यो त भन्न सकिँदैन टेक्निकल कुरा जो कहिले पनि सहन सक्छ किनभने अहिलेको पुस्ताले त झन् बुझ्छ कहिलेसम्म हामी यो समस्या जस्तो यहाँहरू विज्ञ हुनुहुन्छ नि फलान अब 15 दिनपछि चाहिँ हामी निमिट्याउन पार्छौँ तपाईँहरू 15 दिनसम्म चाहिँ सचेत हुनु होला यस्तो भन्ने एउटा जानकारी त दिन सकिन्छ नि होइन अब यो ठेगान छैन उता सब स्टेसन बन्दैछ भनेर यहाँले भन्ने खोल्यो यो कुरा के क्लियर अन्तिममा बिल्कुल होइन सब स्टेसन पनि यहाँमा आएर सुरु भएको हो। यस्तै समस्या आउँदाखेरि पोहोर पनि समस्या आएको थियो अनि माथि छलफल भएर त्यहाँ स्विचिङ स्टेसन थियो त्योभन्दा पहिले चपागाउँ एरियामा सब स्टेसन बनाउने
प्रक्रिया अगाडि बढेको थियो, जग्गाहरू उपलब्ध नभएर त्यसको विभिन्न पाटोहरू छ, नभएपछि अब के गर्ने त, सधैँ यस्तै राख्न त सम्भव भएन। नभएपछि उनीचौर स्विचिङ स्टेसनलाई सब स्टेसनमा कन्भर्ट गरेर अब मलाई लाग्छ सामान पनि सबै त्यहाँ आइसकेको छ उनीचौर सब स्टेसनमा। त्यो कहिलेसम्म हुन्छ? त्यो टार्गेट त हुन्छ नि सर, फलाना बेलासम्म काम सक्छौँ हामी। त्यो एउटा प्रोजेक्टले हेरिरहेको छ, त्यो हाम्रो मातहत कहिलेसम्मको प्रोजेक्ट त्यो? जस्तो अब 33 केभी लाइन माल्टा सब स्टेसनदेखि 19चौरसम्म बन्न बाँकी छ, त्यसको पनि सामानहरू सबै। प्रोजेक्ट चाहिँ फलाना बेलासम्म सक्ने भन्ने टार्गेट हुन्छ नि सर? अब त्यो ठेगान छैन, किनभने ठेगान त अब किनभने त्यो म हेरिरहेको छैन, अब त्यसको पोजिसन के छ। होइन, म पनि मेरो चाहना पनि के छ भने छिटो त्यो सकोस्, किनभने छिटो भने कति 2 वर्ष छ? होइन 2 वर्ष त लाग्दैन, 2 वर्ष लाग्दैन, मलाई लाग्छ बढीमा 6 महिना लाग्छ त्यो, किनभने सामान सबै आइसकेको छ, बिल्डिङहरू पहिलेदेखि बनेको थियो, त्यो सामान जडान गर्न बढीमा 2 महिना लाग्छ। जे टाइम लाग्छ त्यो माल्टा सब स्टेसनदेखि उनीचौरसम्म 33 केभी लाइन बन्नमा लाग्छ। त्यसो भने अब यो समस्या जुन छ नि, यहाँहरूले जुन अध्ययन गरिरहनु भएको छ नि, कति दिन यो समस्या होला? यो ट्रिप हुने समस्या? ट्रिप हुने समस्या त अब मौसम हेरिराख्नु भएको छ, कुन बेला कुन ठाउँको पोल उता बगाउँछ त्यो निश्चित हुँदैन। अब धेरै समस्या आयो भने हामी दक्षिण ललितपुरलाई डिस्कनेक्ट गरेर हामी चलाउने गरेका छौँ। त्यो सम्भावना छ अहिले? त्यस्तै त चलाइरहेका छौँ हामी। अब भनौँ न बत्ती नै हुँदैन त्यो होइन, अब जुन 15 चोटि 20 चोटि जाने कुरा गर्नु भने अब त्यो जानु भन्नुको मतलब उहाँहरूले आफ्नो लाइन अब क्लियर गर्नुहुन्छ, क्लियर भयो कतै ठाउँमा उहाँहरूले रुख छोएको देख्नुहुन्छ, त्यसलाई काट्नुहुन्छ, अनि हामीले सप्लाई माग्नुहुन्छ। हामी सप्लाई दिँदाखेरि अब लाइन ठिक भयो भने चल्छ, फेरि कतै समस्या आउँछ, फेरि ट्रिप हुन्छ। ट्रिप भएपछि धेरै ट्रिप भयो भने त्यो सेक्सनलाई अलग गरेर हामी यताको सेक्सनलाई चालु गरेर चलाउने गरेका छौँ। अन्तिममा यसरी बुझौँ सर, एकदम मैले विनम्रतापूर्वक तपाईँ भनेको 6 महिनासम्म चाहिँ ट्रिप हुने सम्भावना भइरहेको छ। 6 महिनापछि चाहिँ सब स्टेसन बन्छ, सबले भनेको 6 महिना, 6 महिनाको ठाउँमा 9 महिना लाग्न सक्छ होला, 1 वर्ष। त्यसपछि चाहिँ यो अघोषित रूपमा भनेको जस्तो ट्रिप हुने समस्या हुँदैन, होइन? यो यस्तो विधिले हुँदैन, यसमा धेरै सुधार हुन्छ। माने अहिले जो समस्या छ नि, अब 3-4 दिनदेखि त्यो एउटा समस्या आएर भएको छ, होइन? जस्तो नर्मली पनि अरू फिडर भन्दा त्यो फिडर डिस्टर्ब नै हुन्छ, यो माने कुनै लुकाएको कुरो होइन, होइन? अब त्यसमा भनौँ न, मैले भने महानगरपालिका, नगरपालिका, गाउँपालिका र मकवानपुरको बोर्डरसम्म छोएको छ। अब लास्टमा पनि प्रब्लम भयो भने अब लाइन ट्रिप हुने भनेको यही पाटन सब स्टेसनबाटै हो भनेपछि जति ग्राहक हुनुहुन्छ उहाँहरू सबैको बत्ती जान्छ। त्यसो भने उहाँहरूले उता उता दक्षिण ललितपुर डिस्कनेक्ट गरेर यहाँहरूले जो जुन चापागाउँ लेले चाहिँ जो त्यहाँसम्म चाहिँ चलाउन सक्नुहुन्छ? त्यो चलाइरहेका छौँ नि। त्यस्तै जस्तो रातिभरि गएको छैन, गए पनि 5 मिनटको लागि गएको छ, 10 मिनटको लागि गएको छ, घन्टौँको लागि गएको छैन। त्यसो भने अहिले लोड सेडिङ जस्तो कन्टिन्यू हुँदैन? 5-10 मिनट लोड सेडिङ त छँदै छैन, होइन? अब यही प्राविधिक समस्या, होइन? जस्तो भनौँ न, अब अस्ति नै अब यो इमाडोलतिर बेलुका 4-5 घन्टा बत्ती गयो, होइन? अब त्यो बत्ती कस्तो गयो भने 5:30 बजे हामीलाई खबर आयो